रो प्यारो दोर्दी खोला म उसको मायामा मर्न चाहन्छु। यतिको चाहिँ दामी नै हो है ल। हेलो एन्ड नमस्ते ब्युटिफुल अनि ह्यान्डसम मान्छेहरू सबैजनालाई। म चाहिँ अहिले ट्याक्क यो दोर्दी गाउँपालिका प्रवेशद्वार ठ्याक्क यो पुलमा छु है, देख्न सक्नुहुन्छ। अनि आजको हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। सुरु भइसकेको छ, हेर्नु होला होइन अन्तिमसम्म। हामी चाहिँ अब गर्मी भएर घरमा बस्दा बस्दा कहाँ जाम भयो। सो हामी चाहिँ आज झरनातिर लाग्दैछौँ, तर कुन झरना हो हामीलाई पनि एक्ज्याक्ट थाहा छैन। बाटोमा जुन जुन झरनाहरू भेटिन्छ हामी चाहिँ हेर्दै जान्छौँ र तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला। राम्रो लाग्छ त्यही छिर्छौँ हामी चाहिँ। ल मसँग मेरो यालर्के भाइ चाहिँ सोभिताको च्यानल सबले सब्स्क्राइब गर्नु। त्यही हो, यहाँबाट देखिने भ्यू देख्न सक्नुहुन्छ। अनि यो हो हाम्रो प्यारो दोर्दी खोला। म उसको मायामा मर्न चाहन्छु। त्यस्तो नगर्न भाइ यार। यही हो। हेलो अनि नमस्ते एभ्रिवान। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। र हामी चाहिँ दोर्दीको पुलबाट हिँडियो, देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्क बेसर नगरपालिका पर्छ। यो दोर्दी गाउँपालिका ठ्याक्कै यो कटेपछि दोर्दी गाउँपालिका, अनि यो यतापट्टि छिरेपछि चाहिँ बेसर नगरपालिका हो होइन। अनि हामी चाहिँ आज कहाँ जान लागेको भन्दाखेरि बेसरको होइन कि बाटोमा लमजुङको कति छ त झरना होइन, कति छ त भन्दा पनि लास्ट गर्मी भयो अनि हिँडेको त्यतिकै होइन। अब कति बस्नु त घरमा पनि, त्यही भएर बर्खाको टाइमै भए पनि तपाईँहरूलाई यस्तो देखाइदिउँ लमजुङको झरनाहरू कस्तो छ, के कस्तो छ भनेर हामी चाहिँ निस्किएको घरबाट। सो अहिले हामी चित्रे पहरामा चाहिँ छौँ र अस्ति पनि देखाइहालेँ मैले यो बाटोहरू त तपाईँहरूलाई। सो म यो आज चाहिँ बाटो देखाउँदिनँ, एकैचोटि तपाईँहरूलाई चाहिँ म गाईखुरे झरना गएर भेट्ने छु है त गाइज। स्टे ट्युन, हेर्दै गर्नु होला। ल गाइज अहिले हामी उदयपुर आइपुग्यौँ होइन। अनि पहिलो पनि देखाइहालेँ मैले यो पहिरो चाहिँ तपाईँहरूलाई। अनि यसपालि चाहिँ यहाँ नभएर यो ठ्याक्कै यहाँनिर ब्यारेक छ होइन। ब्यारेकनिर चाहिँ पहिरो गएको छ भन्ने सुनेको थिएँ, म आएको थिइनँ। धेरै भयो नि त यो बाटो नआएको। त्यही अस्ति नै तपाईँहरूले देख्नुभयो। त्यही सातो उड्यो मेरो। ओ त्यहाँ उस त पछाडि त छैन नि, हेर्दा पछाडि बाङ्रोतिर रे। यही हो गाइज, अस्ति चाहिँ पहिरो गएको ठाउँ है। हेर्नु न, यहाँ पहिला होटलहरू पनि थियो। यो तल चाहिँ ब्यारेक हो। त्यो सब घरहरू गुड्दिन लगाएको, त्यस्तो डेन्जर आएको पहिरो। यहाँ तल चाहिँ आर्मी ब्यारेक छ। झर्ना होइन, यो चाहिँ बेस्टर आउँदा चाहिँ तपाईँहरू पस्न चाहिँ नछुटाउनु होला। अनि यहाँतिर चाहिँ कन्सर्ट हुन्थ्यो, पुरै पहिरो गएको रहेछ अहिले। यसपालि चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई पनि थाहा छैन। यही हो, त्यहाँ चाहिँ नजिकै गएर खिच्दाखेरि साउन्ड चाहिँ अलिकति लिएर आउँदैन भनेर म यहाँबाट चाहिँ खिच्दैछु, तपाईँहरूलाई देखाउँदैछु। त्यही हो। सो यहाँ छ ल, त्यसो गाइज ओके, हेर्दै गर्नु होला। अब हामी चाहिँ बेसर पुगिन्छ, त्यसपछि बल्ल थाहा हुन्छ कहाँ जाने, अब के गर्ने भनेर। है पानी पर्दिन पनि सक्छ, पानी पऱ्यो भने चाहिँ बिजोकै हुन्छ है। त्यही हो गाइज, हेर्दै गर्नु होला। अब हाम्रो
यालर्के भएको चाहिँ रुम छ यहाँ, रुममा जानु पऱ्यो। अब यस्तो पानी बसेर त भएन, पुरै रुजिन्छ, एकछिनमै रुजाइसक्यो बाइकमा हिँड्दा। अब कति रुचाउँछ त्यो त तपाईँहरूलाई पनि थाहा होला होइन। हिँड्दा बरु त्यति रुच्दैन, बाइकमा चाहिँ एकैछिनमा ध्वस्त बनाइदिन्छ है। त्यो मान्छे नि कुन मान्छे? यही हो ठ्याक्कै ल एकछिन रुमतिर है। अघि चाहिँ पानी परेर हामी एकछिन यालर्के भाइको रुममा चाहिँ बस्यौँ होइन। ठ्याक्क पानी बिदा भयो, अहिले चाहिँ मौसम यस्तो भएको छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। के गर्नु होला है त, बाटो म देखाउँछु अब यहाँबाट चाहिँ तपाईँहरूलाई गोप्रोमा। त्यही हो, ठिक छ नि होइन? एकदम पानी बिदा भएर चाहिँ खुसी लाग्यो है, नत्र चाहिँ लास्टै यो पानीले मोबाइल सोबाइल सब भिजेको थियो। ओके ल ल त है, हेर्दै गर्नु होला है त। यो चाहिँ भित्री बाटो भयो, यो चाहिँ होइन मेन रोड। सिधै आउनुभयो भने यो बाटो सिधै कतै नछोडिकन सिधै जानुपर्ने हुन्छ। फुटबल ग्राउन्ड त्रिवेणी कप हुने। अहिले चाहिँ सहजी बस पार्क। बसहरू चाहिँ जुनसुकै ठाउँबाट आएको बसहरू चाहिँ यहाँनिर चाहिँ राख्छ होइन। बाटो पो कस्तो छ भन्ने हो बरु, खत्तम भइदियो भने त तनाव हुन्छ नि त। वै उताबाट जानुपर्ने बाटो हुने क्या। यताबाट आइदिएको पुरै बाटो चाहिँ पानीले चाहिँ खोलिदिएको रहेछ, बाटै छैन। त्यही भएर हामी चाहिँ अब अर्को बाटो निस्किनु पर्ने हुन्छ। यो बसको अगाडि यहाँ छिरो बर्खाको बेलामा चाहिँ हिँड्न चाहिँ लास्ट गाह्रो हुन्छ है। अनि मेरो चाहिँ कस्तो हो भन्दाखेरि म चाहिँ अब टिचर हो नि त होइन। अब गाउँघरतिर त यही बर्खायामको समयमा चाहिँ के हुन्छ भने खोला नालाहरू बढ्ने है। त्यही भएर सानो विद्यार्थी हुन्छ सिधै यताबाट सिधै सिधै जान्छ, सिधै यहाँबाट लास्ट विद्यार्थीहरू यताबाट आउन नसक्ने अवस्था हुन्छ नि त होइन। त्यही भएर चाहिँ गाउँघरको प्रायः सबै सरकारी स्कुलहरू चाहिँ बन्द हुन्छ 40-42 दिनको लागि। अनि अब अरू टिचरहरूको त अब यहीँ घर हुन्छ, कसैको अब घर गइसकेको हुन्छ टाढा भएको नि। मेरो चाहिँ घर यहीँ भए पनि मैले तनहुँको घर देखाएको थिएँ होइन, त्यहाँतिर छ खेत चाहिँ। अनि त्यहाँ चाहिँ अहिले खेत रोपेको छैन र मैले अहिलेसम्म रोपेको पनि छैन यो खेतीबाली गर्ने है त्यहाँ गएर। सो अब यता छैन। अनि मेरो चाहिँ लेफ्ट होइन, सो मेरो चाहिँ खासै काम हुँदैन क्या। त्यही भएर घरमै बसिराख्नुपर्छ लास्ट जब लाग्छ। अब के अरूको मेलातिर जानुहुन्थ्यो, काम पनि त्यति आउँदैन होइन। अस्ति देखिहाल्नुभयो भिडियोमा। अब गरिराखेको बानी भएको गर्ने त होइन। अब कहिले पनि गरेको छैन, सानो मलहरूले गरिन्थ्यो, अहिले गरिन्न। सो हिँडिदिउँ भनेर हिँडेको, तर बर्खाको बेलामा चाहिँ लास्टै गाह्रो हिँड्नलाई। अनि अर्को चाहिँ युट्युबको सुरुवात गरिहाल्यो होइन। अब गरेपछि कहिलेकाहीँ मात्रै किन यसो अपलोड गर्ने भनेर हालिदिउँ न त, के छ र भनेर तपाईँहरूकै लागि होइन। आफू पनि अलिअलि घुम्नुहुन्छ भनेर सोचले चाहिँ निस्किन लागेको, निस्किँदैछु। यो बाटो ठिक रहेछ नि त, यही बाटो ठिक रहेछ नि त। यही बाटो चाहिँ यही हो है, मनाङ जाने, मनाङ पुग्न सकिन्छ। कुन्दी बुलबुले नादी
बाटो चाहिँ यही हो है त। पिच रोडमा त ठिकै हो होइन, कच्ची रोडमा चाहिँ खतमै बनाउँछ यो बर्खाको टाइममा पानीले सबै बगाउँछ नि त होइन, माटो साटोहरू सबै बगाउँछ, खोलिदिने गरेर बाटो चाहिँ खत्तम बनाएको हुन्छ। पिच रोडमा चाहिँ अब नाली सालीको व्यवस्था हुन्छ जे होस् भनौँ न। अब त्यति हुँदा त अब देखिहाल्नुहुन्छ काठमाडौँ नारायणघाट पोखरा जाने बाटोमा चाहिँ कति पहिरो जान्छ, कति अवरुद्ध हुन्छ बाटो भनेर। अब यो त झन् कच्ची रोड भएर जानुपर्ने हुन्छ र कच्ची रोड के कस्तो छ अब हामीलाई पनि थाहा छैन होइन। हेरौँ अनि होप गरौँ राम्रै होस् बाटो, त्यही हो हेर्दै गर्नु होला। यत्तिकै बाटोको व्यवस्थित चाहिँ मनाङसम्म भएको भए पर्यटकहरू अझै भित्रिने सम्भावना बढ्थ्यो होइन। यत्तिको बाटो भए त बवाल भएको थियो नि। अनि यो ठाउँलाई भन्छ बेलाउती बिसौनी, देख्न सक्नुहुन्छ यो बोर्डमा। बेसर आएर चाहिँ के प्लान भएको थियो भने च्याम्चे पुग्दिउँ न त दाइ भन्दै थियो एलआरके भाइले होइन। तर पानी परिरहेको छ, अघि भर्खरै एकछिन चाहिँ पर्दै पानी। अब के कस्तो छ बाटो पुग्नलाई फेरि गाह्रो हुन्छ भन्ने सोचेँ। अब के हुन्छ हेरौँ अब कहाँसम्म पुगिन्छ त्यो त म देखाइहाल्नेछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ गाई चामे चाहिँ कति हो भन्नै पाएन यार, भर्खरै खोला जस्तो लाग्छ। बाटो चाहिँ देख्न सक्नुहुन्छ गाइज यो कहाँ पुऱ्यो भाइ, खुदीसम्म होइन, खुदीको त्यो उससम्म बुलबुलेसम्मै छ। बुलबुले भनौँ अब बुलबुलेसम्मै भनौँ भनेपछि अब कहाँसम्म छ पिच मैले देखाइहाल्छु होइन। बाटो चाहिँ यतिको चाहिँ दामी नै हो है ल। म चाहिँ यता भुलभुलेको झर्ना चाहिँ आजभन्दा 2 वर्ष अगाडि आएको थिएँ होला। त्यो बेलामा चाहिँ यो बाटो सब कच्ची थियो होइन। तर अहिले चाहिँ बवाल बवाल गाइज। अहिले चाहिँ हामी ठ्याक्क खुदी बजार आइपुग्यौँ है। यो चाहिँ खुदीको पुल। दामी नै बनिसकेको छ बाटो है। खुदी बजार देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ यो एकछिन सुरुङ मार्गको पनि मजा लिदिउँ न त होइन हामी। अब विदेशतिर त टन्नै हुने होला होइन, यस्तो बाटो त कति हुन्छ होइन। नेपालमा चाहिँ हिँड्ने यो अब फर्स्टै हो हाम्रोतिर त होइन, लमजुङतिर त। मार्ग चाहिँ सकियो है। अनि यो बाटो यो देखिरहनु भएको छ नि, यो बाटो चाहिँ 30 हिल पुग्छ है। हामी चाहिँ तिहारको देउसी भैलो खेलेर चाहिँ गएको थियौँ होइन। जाने बेलामा राति गएको डेन्जरै दुःख पाइयो थियो। अनि बिहान आउँदाखेरि बाटो चाहिँ बनाइराखेको रहेछ, जे होस् खासै गाह्रो भएन। पछि फर्किँदा चाहिँ लगाइ जाऊ चाहिँ यति नै हो पिच है। यहाँबाट चाहिँ अफ रोड
सुरु भइसकेको छ। अब एउटा झरना भनेको चाहिँ बुलबुलेमा छ, त्यहाँ पनि कन्सर्टहरू हुने गर्छ। अब कुन दिनमा हुन्छ कन्सर्ट होइन, बिदाकै बेलामा पऱ्यो भने चाहिँ आउँछौँ फेरि हामी कन्सर्ट भएको बेलामा। ल यहाँ छ फेरि अर्को झरना है। अघिको ठुलो कि यो ठुलो हो? ल कमेन्ट गर्नुहोस् गाइज। मर्स्याङदी खोला हेर्नुहोस् न गाइज, मर्स्याङदी खोला हो भनेपछि पानी माथि पऱ्या रहेछ क्या। अनि मेरो विचारमा चाहिँ च्याम्चे जान धेरै टाइम लाग्छ जस्तो लाग्छ, तैपनि सोधौँ एकचोटि होइन। अब आधी घन्टा भनौँ न, आधी घन्टा जतिको हो त्यतिमा पुगिन्छ भन्यो भने अब जानु पर्ला, नजिकै हो भने। अनि बाटो कस्तो छ त्यो पनि सोध्नु पऱ्यो फेरि होइन, टाइम मात्रै थोरै लागेर त भएन। बाटो खत्तम भइदियो भने त फेरि बिजोग हुन्छ। अझ त्योभन्दा नि बढी बिजोग त, अझ त्योभन्दा नि बढी बिजोग त बिच बाटोमा गएर चाहिँ बाइक बिग्रिदियो भने हुन्छ क्या। त्यो तर त्यो पिच रोड भइदिएर चाहिँ यतासम्म आइपुग्न चाहिँ यो होइन एकैछिनमा त्यति टाइम नलाग्दो रहेछ। पहिला चाहिँ यहाँसम्म आउन पनि डेन्जरै टाइम लाग्थ्यो, किनकि कच्ची रोड थियो नि त पुरै। ड्याममा चाहिँ आइपुग्न लायौँ। अब एकछिन यहाँ बसेर सोधौँ है। सो अहिले चाहिँ हामी गादी सक्नुहुन्छ, गादी आइपुग्यौँ। अनि यो देखिएको चाहिँ ड्याम हो है। अनि च्याम्चे जाने भनेको के भयो भने यहाँको दिदीले चाहिँ, होटेलको दिदीले चाहिँ कति 1.5 घन्टा लाग्छ भन्नुभयो। त्यही भएर हामी चाहिँ अब क्यान्सिल भयो च्याम्चे जाने चाहिँ। अनि मेरो खाजा चाहिँ रेडी गर्दै हुनुहुन्छ दिदीले। खाजा साजा खाइदिउँ भनेर यसो पसेको, भोक पनि लाग्यो। कति हामी घरबाट 12 बजेतिर निक्लेको थियौँ, अहिले चाहिँ 2:30 भइसक्यो। अनि अब माथि जान पनि ढिलो हुन्छ नि त होइन। 1.5 घन्टा भनेपछि त फर्किँदा 1.5 घन्टा 3 घन्टा लाग्ने भयो, बेलुकै हुने भयो, घर फर्किनुपर्ने हुन्छ। सो हामी चाहिँ आज माथि नपुग्ने, बरु अब ट्याक्कै माथि एकछिन ड्यामभन्दा माथि पुगेर तल बुलबुलेको झरनामा चाहिँ एकछिन पसेर हामी चाहिँ निक्लिन्छौँ घरतिर। सो हेर्दै गर्नु होला। सो हामी चाहिँ खाजा खाएर निक्लिसक्यौँ। अनि अहिले चाहिँ हामी ट्याक्क यो ड्याममा चाहिँ आइपुगेको छौँ है त। यहाँबाट चाहिँ देख्नु सक्नुहुन्छ यो ड्याम चाहिँ यतापट्टि चाहिँ यस्तो छ। यो गाइज अब एकछिन हामी माथिसम्म पुगौँ, हेरौँ के कस्तो छ। अब यहाँसम्म चाहिँ म पहिला नै आएको हो, तर यहाँबाट चाहिँ कटेको छैन म है। यसो हेरिदिउँ, अब पुग्दिउँ माथिसम्म एकैछिन के छ र होइन। त्यही हो, हेर्दै गर्नु होला। बाटो चाहिँ कस्तो छ, बाटो चाहिँ मलाई खत्तम होला जस्तो लागिरहेको। जति माथि गयो त्यति चाहिँ खत्तम होला। अनि मनाङ जाने बाटो पनि यही हो यो त। तपाईँहरूले सुन्नुभयो आएन, अक्टोपस झरना बवाल छ नि त त्यो झरना, झन् एक्स्ट्रा छ है। अनि अहिले त कति 3
बजिसक्यो नि त होइन। अब पुगेर फर्किन चाहिँ ढिलै हुन्छ जस्तो पनि लाग्छ होइन। करिब करिब 1 घन्टा बढी लाग्छ होला। अझ बाटो खत्तम भयो भने त त्योभन्दा पनि बढी लाग्न सक्छ। अरू कताबाट हो बाटो? यता मलाई नि खास थाहा छैन। त यहाँ अहिलेसम्म अब उतैबाट हुन्छ कि त। यत्तिकै भइदियो त हुन्थ्यो बाटो। अझै च्याम्चे जाने बाटो यतै हो। च्याम्चे हजुर बाटो राम्रो छ, बाटो राम्रो छ। ल बाजु अब हाम्रो कुरा पनि के हो के भयो, कहिले क्यान्सल भयो भन्नु परेको छ। कहिले चाहिँ फेरि अब जाम कि नजाम धोधार बनाइदिए है। कहिले चाहिँ बाटो एकदम ठिक छ भन्नुभएको, कसले चाहिँ अलि बिग्रिया कि बाटो भन्दै हुनुहुन्थ्यो। अनि मौसम पनि अलि ठिक छैन क्या। छ अलि मौसम नि एकैछिनमा पानी पर्ला जस्तो नि लागिरहेछ। किनभने अब यस्तो छ नि त मौसम। अनि पानी पऱ्यो भने त हरिबिजोकै हुन्छ हाम्रो त फेरि। अनि रेनकोट पनि हालेनौँ हामीले चाहिँ। बाइक अब यसरी बिचमा चाहिँ बिग्रिदियो भने त तनाव हुन्छ नि त। त्यही चाहिँ हो कि मेन डर भनेको। के भयो बाइक? यताडि तल लागौँ भन्ने बाजुले। अफ रोड मनाङ ट्रेकिङ ट्रायल डे भनेपछि चाहिँ हिँड्दै जानु पऱ्यो भने चाहिँ यो बाटो रहेछ गाइज होइन। अनि अब बाइकमा चाहिँ गाडी बाइक अब साधनमा चाहिँ यही बाटो भनौँ न। अहिलेसम्म चाहिँ बाटो ठिकै छ है। अब माथि राम्रो थाहा छैन। हामी पनि आधी ठाउँ मात्रै आएको थिएँ। त्यहाँदेखि माथि चाहिँ हामी पनि आएको छैनौँ है। अनि अर्को भनेको मेरो सोच चाहिँ दिनमा 1 जना नभए नि 2 दिनमा एउटा सब्सक्राइबर बढ्यो भने पनि महिनामा चाहिँ 15 जना सब्सक्राइबर त बढ्छ नि त होइन। त्यही सोच म बोकेर चाहिँ हिँडिरहेको छु। लेट्स होप भिडियो कहीँ कतै भेटाएर हेर्नुभयो भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशामा छु। यहाँनिर चाहिँ टक्क पुल रहेछ है। मर्स्याङति फेरि यस्तो डेन्जर आछ नि त। त्यही भएर पनि बाटो चाहिँ मलाई ठिक छैन कि जस्तो लागिरह। कस्तो चिसो आछ क्या। बाटो चाहिँ सोलिङ गरेको रहेछ होइन। यस्तो बाटो डबल गाडी आयो त कसरी पर्छ होला यार। अनि अघिको बाजेले चाहिँ बाटो त ठिक छ भन्नुभएको थियो। त्यही भएर झन् दोधारे मन बनाइदिनु भएन। अब जाम कि नजाम कि। अब यहाँसम्म आइयो जान मन पनि छ एक त होइन। अनि मौसम र बाटोले चाहिँ के कति साथ दिन्छ भन्ने कुरा हो। सुरु भइसक्यो अफ रोडको यात्रा। बिचबिचमा चाहिँ सब यस्तो सोलिङ गरेर रहेछ है। यो चाहिँ सुरुङ खोला पुल रे। कहाँनिर छ त नि ब्लु स्काई जाने होला। त्यो चाहिँ होटेल जाने बाटो हो क्या हो। त्यस्तै लाग्यो है।
माथि हेर्नु डाँडा बब्बाल देखिया है। सोधौँ भने मान्छेहरू पनि सबै अब बर्खाको बेलामा मेलामा जानुभयो होला सायद। फेरि एकपटक कन्फर्म गरिदिउँ कति लाग्दो रहेछ टाइम। यहाँबाट पनि 1-1.5 घन्टै भन्यो भने चाहिँ क्यान्सिलै हान्न पर्ला कि कसो हो। च्याम्ची जान कति टाइम लाग्छ यहाँबाट बाइकमा? 45 मिनट। त्यस्तै भयो त है है अहिले चाहिँ हामी आङ्ग्रिङ आइपुगेका छौँ है। बबाल देख्छ झर्ना। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है त। अनि हामी चाहिँ जाँदै थियौँ बाटोमा ठ्याक्क यहाँ लड्के भाइले चाहिँ ठ्याक्क देखेछ बाटोमा यो माथिको झर्ना चाहिँ। मलाई चाहिँ थाहा नि थिएन, अगाडि मात्रै हेर्दै थिएँ नि त। अनि ठ्याक्क यसो हेरेको त बबाल देखिरह होइन। हेर्नुहोस् गाइस कस्तो छ त, दामी छ नि होइन। माथिबाट झरे यस्तो बबाल छ क्या। सही हो ल। अब यहाँ आएर चाहिँ फोटोसोटो त नखिच्नु त भएन होइन, फोटो चाहिँ खिच्नुपर्छ। अनि फाइनल डेस्टिनेसन यही होला जस्तो छ, किनकि अहिले चाहिँ कति बजिसक्यो हाम्रो? अहिले 3:30 भइसक्यो। अब माथि जानलाई चाहिँ अब 1 घन्टाको लगभग आसपासमा लाग्छ भन्दैछ। अब त्यत्रो त्यहाँ पुगेर फर्किन्जेल त लास्ट ढिलो हुने भयो। सो हाम्रो फाइनल डेस्टिनेसन इज हियर। हामी चाहिँ यो ढुङ्गामा आएको बाटो रहेछ यताबाट होइन। हामी चाहिँ यो बाटो आइदिएको, गलत बाटो आइएछ होइन। अनि देख्न सक्नुहुन्छ यो झर्ना यस्तो दामी स्तरी बगेर यहाँसम्म छ होइन। यहाँ चाहिँ तल डेन्जर रहेछ। अनि अब चाहिँ हामी निक्लिनुपर्ने हुन्छ, किनकि पानी पनि सिम पर्दैछ। अहिले ठुलो पानी पऱ्यो भने झन् पिचो हुन्छ। सो हामी चाहिँ निस्किन्छौँ। अनि भुलभुलेमा अब भयो भने छिर्छौँ होइन। पानी ठुलै पऱ्यो भने चाहिँ
हामी त्यहाँ पनि पस्न सक्दैनौँ। अब के हुन्छ खासै त नपर्ला जस्तो छ, सिमसिम परिरहेको। तै पनि अब हेरौँ। अब हामी चाहिँ निक्लिन्छौँ यहाँबाट। हेरिहालियो झरना यही छ होइन, यहाँबाट यस्तो देखिन्छ है, दामी छ। तर यो हेर्न सक्नुहुन्छ। यो हो नि त, अझै माथिसम्म चाहिँ जान पाएको भए बबालै हुन्थ्यो होइन। तर कुनै दिन हामी चाहिँ मनाङ जाँदा चाहिँ देखाउनेछौँ तिमी कस्तो कस्तो छ, के छ ठाउँहरू भनेर। अहिले चाहिँ हामी निस्किन्छौँ। ओके, बुलबुलेको झरनामा गएर भेटौँला। सी यू गाइस। हामीले चाहिँ फर्केर राम्रै डिसिजन गरे जस्तो लाग्यो होइन, किनकि पानी पर्दिँदै गयो। अब एकैछिनमा दर्किदियो भने त अहिले पनि पिजोक हुन्छ। झन् माथि पुग्यो भए त तनाव हुन्थ्यो नि। सो हामी फर्कियौँ। ओके गाइज, हामी चाहिँ बुलबुलेको झरनामा आइपुगेका छौँ है। यही हो बुलबुलेको झरना चाहिँ। तर अघिको हेरेर अनि कन्सर्ट हुने चाहिँ यतैतिर होइन। कहिले हुन्छ त्यो चाहिँ थाहा छैन। कन्सर्ट चाहिँ हुन्छ होला सायद। त्यस्तै होली त्यस्तै टाइपमा हुन्छ। पानी खासै पर्दै राखेन आजकल, त्यसले गर्दा पनि होला। अलि सानो नै देख्छु म चाहिँ। यही हो बुलबुले। सो गाइज, हामी चाहिँ अब यहाँबाट निक्लिनुपर्ने हुन्छ होइन। अनि अब ढिलो पनि भइसक्यो। लगभग पाउने 5 भइसक्यो यहीँ होइन। अब बेस्तर पुग्दा त 5 नि बढी हुन्छ। अनि अब बेस्तर पनि हामी भुल्दैनौँ। एकैचोटि चाहिँ हामी घर गएर भेट्नेछौँ है त तपाईँहरूलाई। सो फाइनली गाइज घर आइपुगियो होइन। अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। अब चाहिँ म भिडियोलाई इन गरिदिन्छु। सबैजनालाई लट्स अफ लभ। बाई बाई गाइज।